नमस्ते, म अधिवक्ता अल्पना भण्डारी। म आज तपाईहरुलाई सम्बन्ध विच्छेद गर्दाखेरि मेलमिलापकर्ताले कसरी सम्बन्ध विच्छेद गर्न सक्नुहुन्छ सहज रूपमा भन्ने कुरामा जानकारी दिन गइरहेको छु। यसमा इनिशियल फर्स्ट स्टेप भनेको परिचयात्मक भाग हुन्छ, इन्ट्रोडक्सन पार्ट हैन। जब दुवै पक्षको सम्बन्ध विच्छेदको लागि अदालतमा निवेदन परेको हुन्छ र अदालतले मिलापत्र मार्फत पनि सम्बन्ध विच्छेद नहुन सकेको अवस्थामा मेलमिलापकर्तालाई चाहिँ छान्नु हुने हुन्छ अथवा मेलमिलाप केन्द्रमा चाहिँ पठाउनु हुन्छ। अनि मेलमिलाप केन्द्रमा आइसकेपछि त्यसमा सम्बन्धित जिल्ला अदालतमा चाहिँ एउटा सूची तयार भएको हुन्छ मेलमिलापकर्ताको, र त्यो सूचीबाट चाहिँ व्यक्ति सम्बन्धित पक्षले चाहिँ मेलमिलापकर्ता छान्नुपर्ने हुन्छ। तर मेलमिलापकर्ता चाहिँ एकजना पक्षलाई छानेको मेलमिलापकर्ता एकजना पक्षलाई ठिक लागेन अथवा मान्य भएन भने त्यो गुला प्रथाबाट चाहिँ मेलमिलापकर्ता छान्न सकिन्छ हैन। अनि मेलमिलापकर्ता छानिसकेपछि त्यो सम्बन्धित मेलमिलापकर्ताले चाहिँ एउटा के गर्नुहुन्छ त स्केड्युल तयार गर्नुहुन्छ, फ्रेमवर्क हुन्छ। त्यो चाहिँ सेसन्सहरू कसरी स्टार्ट गर्ने हैन, अनि कुन कुन चरणमा गएर चाहिँ मेलमिलाप गर्ने भनेर एउटा टाइम फ्रेम तोक्नुहुन्छ र त्यो स्केड्युल अनुसार चाहिँ विषयको लागि चाहिँ अगाडि राख्न सक्नुहुन्छ हैन। त्यसको लागि फर्स्ट इन्ट्रोडक्सन डे हुन्छ। त्यो इन्ट्रोडक्सन डेमा चाहिँ दुवै पक्षलाई चाहिँ विवादका दुवै पक्षलाई चाहिँ बोलाउनुहुन्छ। बोलाइसकेपछि दुवै पक्ष हाजिर हुनुहुन्छ र यो सो दिन चाहिँ दुवै पक्षले आफ्नो इन्ट्रोडक्सन दिनुहुन्छ मेलमिलापकर्तालाई, र मेलमिलापकर्ता र उहाँहरूको बिचको चाहिँ परिचय हुन्छ र त्यसमा चाहिँ सामान्य रूपमा उहाँहरूको विवादको विषयमा हैन, अनि विवाद के कारणले भएको, के गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँहरूले छलफल गर्नुहुन्छ। र अर्को सेसन भनेको समस्याको प्रस्तुतिकरणको हुन्छ। त्यो चाहिँ प्रेजेन्टेसन अफ द प्रब्लम हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट डे हुन्छ किनभने सामान्यतः व्यक्तिहरू वैदेशिक रोजगारीको लागि अथवा अन्य कामको सिलसिलामा विदेशमा बस्नु भएको हुन्छ अथवा नेपालमै बस्दा पनि आफू बसेको जिल्लाबाट अर्को जिल्लामा बस्नुभएको हुन्छ कामको सिलसिलामा अथवा अन्य सिलसिलामा, जसले गर्दा उहाँहरूबिच चाहिँ कम्युनिकेसन ग्याप भएको हुन्छ र डिस्टेन्स क्रिएट भएको हुन्छ र उहाँहरूले चाहिँ आफ्नो एकअर्काको कुराहरू भन्न पाउनु नभएको अवस्था हुन्छ। त्यसले गर्दा यो दिनमा चाहिँ आफ्नो सम्पूर्ण समस्याहरू चाहिँ सहज रूपमा अथवा सरल रूपमा चाहिँ प्रस्तुत गर्न सक्ने एउटा मौका पाउनुहुन्छ मेलमिलापकर्ताको अगाडि। उहाँहरूले चाहिँ सम्बन्ध विच्छेद डिभोर्स किन गर्न खोज्नु भएको हैन, अनि उहाँहरूको डिभोर्सको इस्युजहरू के हो भन्ने कुरा हुन्छ हैन। अर्को भनेको कलेक्सन अफ इन्फर्मेसन, सूचनाको सङ्कलन भनेको के हुन्छ भने अब इन्ट्रोडक्सन पनि भइसक्यो हैन, अनि उहाँहरूले आफ्नो प्रब्लम्सहरू पनि राखिसक्नु भयो। प्रब्लम राखिसकेपछि उहाँहरूको के प्रब्लम रहेछ त त्यो थाहा हुन्छ, डिभोर्सको कारण थाहा हुन्छ, र त्यसपछि डिभोर्स गर्न चाहँदा बच्चाको कस्टडी हैन, अनि त्यसपछि प्रपर्टीको डिटेल्स, दुवैजनाको इन्कम के कस्तो छ, हालसम्म बच्चाको कस्टडी कसले लिइरहेछ, अनि चाइल्ड सपोर्टहरू चाहिँ कसले गरिरहेछ, बच्चाको एजुकेसन्सहरूको बारेमा कसले गरिरहेछ भन्ने कुरा, यो सबै सम्पूर्ण कुरा चाहिँ कलेक्सन अफ इन्फर्मेसनको दौरान चाहिँ यो हुन्छ। र यो भइसकेपछि अर्को स्टेपमा भनेको समस्याको पहिचान हैन। हामीले के भयो त समस्या पनि थाहा पाइसक्यौँ, उहाँहरूको प्रपर्टी डिटेल्सको बारेमा थाहा पायौँ हैन, चाइल्ड कस्टडीको बारेमा थाहा पाइसकेपछि अब यो सम्पूर्ण थाहा पाएपछि मेलमिलापकर्ताले मूल समस्या चाहिँ के रहेछ भनेर पहिचान गर्नुपर्ने हुन्छ हैन। अब डिभोर्स गरिहाल्ने हो भने प्रपर्टी के कति छ, डिभिजन अफ प्रपर्टी, चाइल्ड कस्टडी कसले लिने हैन, बच्चाको शिक्षा दीक्षा चाहिँ कसरी अगाडि बढाउने, कसले गर्ने, कसले कति हेर्ने भन्ने कुरामा चाहिँ क्लियर भएर आउनुपर्ने हुन्छ। र यसमा चाहिँ मेलमिलापकर्ताले चाहिँ सहज भूमिका निभाइदिनुहुन्छ हैन। र यो कुरा गर्दाखेरि समस्याको पहिचान गर्दाखेरि मेलमिलापकर्ताले एउटा ओपन एन्डेड क्वेसन्सहरू पनि राख्नुपर्छ। यो चाहिँ किनभने इमोसनल कुराहरू पनि जोडिएको हुनसक्छ हैन, जुन कुरा चाहिँ एकैचोटि नआउन सक्ने हुन्छ। र यो ओपन एन्डेड क्वेसन्स राख्यो भने अलिक लामो हैन विस्तृत रूपमा चाहिँ जानकारी पाउन सक्ने स्थिति हुन्छ। र अर्को भनेको प्रब्लम आइडेन्टिफाई भइसक्यो हैन। प्रब्लम आइडेन्टिफाई भइसकेपछि अर्को स्टेप भनेको नेगोसिएसन्स हैन, प्रपर्टी डिभिजन
के कति कसरी गर्ने, चाइल्ड कस्टडी, चाइल्ड भिजिटेसन, चाइल्ड सपोर्ट, यो सबै कुराहरू आइसकेपछि अब के कतिमा चाहिँ मोलमोलाई अथवा मिल्न सक्ने बिन्दुहरू, अब मेलमिलापकर्ताले के गर्नुहुन्छ भने यो सम्पूर्ण थाहा पाइसकेपछि मेलमिलाप गर्ने बिन्दुहरू के रहेछ उहाँहरूको चाहिँ के कुरामा चाहिँ सहमति देखिन्छ हैन। यसमा चाहिँ के हुन्छ भने समूह र उपसमूह बनाएर पनि छलफल गरे हुन्छ कि यो समूह उपसमूह बनाएर छलफल गर्दाखेरि चाहिँ धेरै कुरा आउँछ। किनभने फर्स्ट स्टेजमा चाहिँ सामूहिक छलफल हुन्छ, त्यसमा चाहिँ दुवै विवादित पक्ष हुनुहुन्छ र मेलमिलापकर्ता पनि हुनुहुन्छ। त्यसमा सामूहिक रूपमा उहाँको प्रब्लम्सहरू आयो, त्यसपछि वान अन सेसन्स हुन्छ, त्यो चाहिँ मेलमिलापकर्ता र सम्बन्धित पक्ष र मेलमिलापकर्ता र अर्को सम्बन्धित पक्ष बस्नुहुन्छ र त्यो गर्दाखेरि उहाँहरूको विस्तृत रूपमा जानकारी आइसकेको हुन्छ र त्यो जानकारी उहाँले चाहिँ के गर्नुहुन्छ, ट्याली गर्नुहुन्छ कि उहाँहरूको के कुरामा चाहिँ कन्सेन्सस छ हैन, कन्सेन्ट छ भनेर हेर्नुहुन्छ र त्योबाट उहाँहरूले चाहिँ अलिकति सल्युसन्स ल्याउन पनि सक्ने हुन्छ। र यो नेगोसिएसन गर्दाखेरि चाहिँ के पोइन्ट्सहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, के कुरामा भन्दाखेरि चाहिँ एउटा भनेको प्रपर्टी डिटेल्स, जहाँ चाहिँ प्रपर्टी के कति छ भनेर प्रपर्टीको डिटेल हुन्छ। अर्को भनेको चाइल्ड कस्टडी कसले लिने हैन, अनि चाइल्ड सपोर्ट के कति कसरी गर्ने, कसले हेर्ने हैन, अनि त्यसपछि पेरेन्ट्सको भिजिटेसन्स, पेरेन्ट्सले के कति टाइम दिने भन्ने कुराहरूमा चाहिँ आधारित रहन्छ। यो इन्फर्मेसन चाहिँ तपाईँलाई हेल्प गर्छ। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् लिगल इन्फर्मेसनको लागि। थ्याङ्क